मेरो माटो मेरो चन्दन, अनुभव र अनुभूतिको श्रृङ्खला 14। नेपालीलाई बन्द भएको त्यो ढोका सधैँका लागि खोले। FRCS प्राइमरीको तयारी पूरा भएपछि निर्धारित मितिमा म जाँच दिन गएँ। त्यो बेला हाम्रो सडक विभागको इन्जिनियर गोपाल शक्ति प्रधान मसँग तालिममा जानुभएको थियो। उहाँ र म एउटै फ्ल्याट सेयर गरेर बस्थ्यौँ। मलाई जाँचमा उहाँ पुर्याउन जानुभयो हलसम्म। मैले भने उहाँलाई, दाई म त यसो हेर्दा पास हुन्छु जस्तो छ। उहाँले जाँचै सुरु भएको छैन, पास हुन्छु भन्नुभयो। 25% पास हुन्छन् यो जाँचमा। तिनीहरूमध्ये 15% पहिलो चरणमा र 10% रेपिडबाट पास हुन्छन्। 25% भित्र पर्छु जस्तो लाग्यो हलमा जम्मा भएका साथीहरू हेर्दा भने। उनीहरूले पास गराउनेको संख्या 25% भन्दा माथि लाँदैनन्। त्यही अनुसार प्रश्न तयार गरेको हुन्छ। भएन भने उठाउँछन्। पास मार्क पनि यति भन्दा तल नझार्ने भन्ने हुन्थ्यो। त्यो मलाई थाहा थियो। म फेरि एक्जामिनरहरूसँगै काम गर्थेँ। मेरा कन्सल्टेन्टहरू सबै कलेजका एक्जामिनरहरू। उहाँहरूले कति जान्नुभएको छ, के सोध्नुहुन्छ भन्ने मलाई थाहा थियो। मेरो ओभर कन्फिडेन्स देखेर उहाँले अचम्म मान्नुभयो। ल पहिला जाँच दिनुहोस् भनेर उहाँ कोठातिर फर्किनुभयो। म परीक्षा हालमा पसेँ। मल्टिपल चोइस प्रश्न उत्तर लेखेर बुझाएर बाहिर निस्केँ। एक दिनमै सकिन्थ्यो 3वटै पेपर। एनाटोमी, फिजियोलोजी, प्याथोलोजी 3वटा मात्रै भए पनि कठिन थियो। प्राइमरीको जाँच दिएर बाहिर निस्किएपछि सपिङ सेन्टर भएर आउनु पर्थ्यो। एउटा टाई किने। त्यो टाई पछिसम्म लगाउँथेँ म। त्यहाँ जाँचको रिजल्ट आउन धेरै बेर लाग्दैन। बिहान जाँच सकियो। साँझ रोयल कलेजमा गएपछि थाहा भइहाल्ने। बिहान NCP भयो अनि साँझ ओरल हुन्थ्यो। दिउँसो ओरलमा जाँदा अलिक तयारी गरेर जानुपर्ने। सुट टाई लगाएर ओरलमा गयौँ हामी। ओरल राम्रै भयो। एउटा चमत्कार चाहिँ के भयो भने ओरलमा एकजना पिडियाट्रिक सर्जन हुनुहुँदो रहेछ। उहाँले भिटामिन C डिफिसियन्सीको कुरा सोध्दै जाँदा बच्चाहरूमा कसरी अफेक्ट गर्छ भन्दाखेरि मैले हड्डीभित्रको पेरियोस्टियम भित्रको ब्लिडिङ चाहिँ डेन्जर हुन्छ भने। असाध्यै पेनफुल हुन्छ बच्चाहरूमा। त्यो एक्युट बोन इन्फेक्सनसँग जोकिन्छ। यति फियरफुल हुन्छ कि बच्चाले ढोका खोल्दाखेरि पनि उसलाई दुख्छ भन्ने बित्तिकै ती सर्जनले भने, एक्ज्याक्टली म पिडियाट्रिक सर्जन हुँ। ओस्टोमा ल्याटिस्ट भएको बच्चाको भन्दा बढी दुख्छ त्यो पेरियोस्टियम ब्लिडिङमा। 3वटा टेबलमा ओरल भयो। मैले अन्दाज गर्थेँ यिनीहरूले सोध्ने सम्भाव्य प्रश्न के होला। नेपालबाट आएको भनेपछि हाई अल्टिट्युडमा के हुन्छ, रेस्पिरेटरी चेन्जेस भनेर सोध्छन्। फिजियोलोजीमा त्यो सोचेर यस विषयमा मैले राम्रै तयारी गरेको थिएँ। हाई अल्टिट्युड्स सिकनेसको विषयमा के हुन्छ, लङ्समा, ब्रेनमा के हुन्छ। अक्सिजन नपुग्ने ठाउँमा मान्छेहरू किन मर्छन् भनेर नेपालमा प्रकाशित भएका पेपरहरू पढिसकेको थिएँ। नभन्दै त्यो ट्र्यापमा एक्जामिनरहरू परिहाले, फ्याक्ट सोधिहाले अनि मैले मजासँग जवाफ दिएँ। खुसी भए। त्यसरी 3वटै टेबलमा राम्रो भयो। म बाहिर निस्कन्छु त त्यो रोयल कलेजमा हाम्रो इन्जिनियर साहब र त्यो बेला एनेस्थेसियाको ट्रेनिङका लागि आएका डाक्टर दिशा रत्नमान श्रेष्ठ पनि पुग्नु भएको थियो। 2 जना त झोला लिएर बाहिर कुरिरहनु भएको रहेछ। तपाईहरू किन आउनु भएको भनेको त भरे पार्टी गर्न किनमेल गर्न आएको भन्नुभयो। मैले रिजल्ट नै आएको छैन, के को पार्टी गर्ने भने। पास भइहालिन्छ नि, ल जाउँ पहिला सपिङ गरौँ भन्नुभयो। नजिकैको सपिङ सेन्टरमा गएर बेलुकाका लागि ड्रिङ्क्सहरू स्न्याक्सहरू किन्यौँ। त्यसो गर्दा गर्दै 1.5 घन्टा गइहाल्यो। 5 बजे रिजल्ट आउँथ्यो। फर्किएर त्यही बाटो रोयल कलेजमा पस्यौँ। हामी पुग्दा रिजल्ट झुन्ड्याइएको थियो। त्यहाँ फर्स्ट सेकेन्ड भन्ने चलन छैन, पास र फेल मात्रै भन्ने चलन छ। पार्टी कन्टिन्युटी भयो। भोलिपल्ट म काममा जोइन गरिहालेँ। आइसियुमा गएँ। राउन्ड भयो। म केही पनि बोलिनँ। आइसियुबाट बाहिर निस्कँदाखेरि एकजना तान्जानियाबाट आउनु भएको डाक्टर हुनुहुन्थ्यो। हामीभन्दा सिनियर रजिस्ट्रार हुनुहुन्थ्यो। अनि उहाँले बाटोमा कसैले नसुन्ने गरेर तिम्रो जाँच के भयो हिजो भनेर सोध्नुभयो। मैले पास भएँ भने।
हे उल्लु, यहाँ त जाँच पास भएको मान्छेले त म पास भएँ भनेर चक्लेट खुवाउनु पर्छ सबैलाई। जाँच दिन गएको मान्छे केही नबोली काम गर्न थाल्यो भने त सबैले फेल भएछ भन्ने सम्झन्छन्। पास भएको त आफै अनाउन्स गर्नुपर्छ, किन नभनेको भन्नुभयो। मैले थाहा थिएन भने। त्यसपछि उहाँले सबभन्दा पहिले मलाई त्यो बेलाको असाध्यै चर्चित कन्सल्ट्यान्ट हुनुहुन्थ्यो साम गलब्राथ, उहाँसँग भेट गराउनु भयो। पछि उहाँ बेलायतको मन्त्री पनि हुनुभयो। उहाँ लेबर पार्टीको राजनीति पनि गर्नुहुन्थ्यो। उहाँकोमा लगेर सिनियर रजिस्ट्रार पहिलो पटकमा हिजो प्राइमरी पास गर्यो भनेर चिनाइदिनु भयो। साम के काम गर्दै हुनुहुन्थ्यो, तर त्यो काम छाडेर मलाई चिया खान लिएर जानुभयो। टी रुममा गएको त मिस्टर हाइड, प्रोफेसर टेस्डनहरू बसिरहनु भएको रहेछ कफी खाँदै बिहान 9 बजेतिर। साम ढोकाबाट कराउँदै बस्नुभयो। ही पास्ड हिज प्राइमरी इन द फर्स्ट गो। मेरो प्रोफेसरले उतातिर फर्केर आई गट इट इन द सेकेन्ड गो भन्नुभयो। त्यसपछि मलाई महसुस भयो अब मेरो सम्मान यो इन्स्टिच्युटमा झन् बढ्यो। त्यहाँ निरन्तर काम गर्दै गरेँ। फाइनलको लागि तयारी पनि गर्न थालेँ। प्राइमरीको फर्स्ट पार्ट पनि पास गरेपछि फाइनलका लागि उहीँ बस्ने तयारी गर्दै थिएँ। त्यही बिचमा चाहिँ मलाई के हुने हो भन्ने लाग्यो। प्रोफेसरलाई गएर भने मलाई ग्लास्गोमा निरन्तर जागिर मिल्दैन भने अक्सफोर्ड जान्छु। त्यहाँ क्रिस एडम्सले एमसीएच गराउँछु भनेर लेख्नु भएको छ। म एमसीएच गरेर फर्किन्छु भने। उहाँले केही पनि भन्नु भएन मलाई। त्यसको 15 दिनपछि नेपालबाट डाक्टर गङ्गोलले एउटा फोटोकपी हालेर पत्र पठाउनु भयो। प्रोफेसर टेस्डनले उहाँलाई लेखेको पत्रको फोटोकपी गर्नुभएको रहेछ। प्रोफेसर टेस्डनले निकै राम्रो पत्र लेख्नु भएको रहेछ। देवकोटाले मलाई अक्सफोर्डमा गएर एमसीएच गर्छु भनेको छ। म तपाईँलाई के सल्लाह दिन्छु भने उसलाई सम्झाउनुहोस्। एमसीएच बेलायतमा उपल्लो स्तरको डिग्री मानिँदैन। ऊ एफआरसीएस गर्न सक्ने मान्छे भएर उसलाई एफआरसीएस गरेर न्युरो सर्जरी तालिम निरन्तर गर्न उत्साहित गरेर तपाईँले पत्र लेख्नुहोस् भनेर लेख्नु भएको रहेछ। त्यसपछि म पनि ल एफआरसीएस नै गर्ने भनेर त्यहीँ बसेँ। त्यस बेलासम्म नोभेम्बरको जाँच आइसक्न लागेको थियो। म जाँचको तयारीमा लागेँ। जुनमा प्रोफेसर टेस्डनले मेरो अफिसमा आएर भन्नुभयो, म तिमीलाई केही अनुरोध गरौँ? त्यति ठुलो मान्छेले के अनुरोध गर्ने होला भन्ने लाग्यो। उहाँले भन्नुभयो, 2 जना रजिस्ट्रार काम गर्न नसक्ने अवस्थामा छन्। 1 जना हेपाटाइटिस भएर अपरेसन गर्न नसक्ने भइबसेको छ। अर्को 1 जना बिहेको छुट्टी लिँदैछ। रजिस्ट्रारको सर्टेज भएको बेलामा मेन काम गर्ने मान्छे तिमी नै हुने भयो। 2-3 जनाको काम लिनुपर्ने भएकाले तिमीलाई धेरै कामको लोड पर्छ। तिमीले फाइनलको जाँच नोभेम्बर पछि देऊ न। मसँग यस सर भन्ने बाहेक विकल्प थिएन। हुन्छ सर भने। यसरी मैले फेलोसिपको फाइनल प्रोफेसर टेस्डनको अनुरोधमा 2-3 महिना सार्नु पर्यो। अक्टोबर वा नोभेम्बर थियो। जनवरीमा दिएँ। मैले प्राइमरी पास गरिसकेपछि मलाई साह्रै चित्त दुखेको ब्रिटिस काउन्सिलको व्यवहार देखेर म लन्डन गएँ। मेडिकल काउन्सिलको डाइरेक्टर चेन्ज भइसक्नु भएको थियो। उहाँलाई आफ्नो कुरा राखेँ। तिमीहरूले मलाई हेपेर जाँच दिन दिएनौ। मैले आफै पढेर प्राइमरी पास गरिसकेको छु। तिमीहरूले 3 वर्ष मलाई यहाँ राख्नुपर्ने बाध्यता छ। मलाई जेनरल सर्जरी गर्नु पनि पर्दैन फाइनल दिनका लागि। म त्यो यसै दिनेवाला छु, उसै दिनेवाला छु। म तिमीहरूलाई खाली जानकारी गराउन मात्र आएको भने। उहाँले सरी भन्दै मार्गरेटले त्यसरी भनेकोमा आफूलाई नरमाइलो लागेको र नेपालीले पास गर्न सक्छन् भनेर मैले प्रमाणित गरेको बताउनु भयो। मलाई फाइनल जाँच दिनु भन्नुभयो। उहाँले मेरो प्राइमरीमा लागेको शुल्क पनि हामी बिहोर्छौँ भन्नुभयो। ब्रिटिस काउन्सिलले 185 पाउन्ड भएको रहेछ प्राइमरीको शुल्क। त्यो रिफन्ड गरेर उदारता देखायो। फाइनलका लागि पनि शुल्क हामी तिर्छौँ भने। मैले ब्रिटिस काउन्सिलकै सहयोगमा फाइनल जाँच दिएँ। खुसीको कुरा म त्यसलाई सुल्झाएर सर्ट आउट गरेर आएँ। त्यसपछि जाने नेपाली डाक्टरलाई सजिलो भयो। आँखाको तालिम गर्ने भनेर भगवत नेपाल
र जीवन स्रष्टा जानुभयो। उहाँहरूलाई मैले बाटो खोलिदिएको भएर ब्रिटिस काउन्सिलले तिमीहरू FRCS गर भनेर सम्झायो। अब तिमीहरू पनि यहाँ फेलोसिप गर भन्यो। बन्द भएको त्यो ढोका मैले खोलेँ ब्रिटिस काउन्सिलको।